नमस्कार, प्रतिबिम्ब अनलाइन द्वारा दैनिक प्रसारित समाचारमा हजुरहरूलाई स्वागत छ। प्रस्तुत छ आजको समाचार। गठबन्धित सरकारको नमुना आज सिक्किमे जनतामा पनि छिरेको जनताले महसुस गर्ने भएका छन्। आज दीपावलीको पूर्व सन्ध्यामा देशले राजनीतिक दीपावली मनाउँदै विभिन्न राजनीतिक दलहरू खुसियाली मनाइरहेका छन्। यस्तै खुसियाली सिक्किममा पनि छाएको देखिन्छ, तर कुनै राजनीतिक दलमा भने निराशाको बादल पनि छाएको छ। आउँदा दिनहरूमा सिक्किमको राजनीतिले कुन मोड लिन्छ भन्ने आंकलन सायद कसैले गर्न नसक्ला। खैर, यी राजनीतिक अङ्कडाका कुरा हामी राजनीतिक दललाई छोडिदिउँ। देशका कयौं राज्य सँगसँगै सिक्किम विधानसभा उपचुनावको मतगणना आज सम्पन्न भयो। दक्षिण सिक्किमको पोकलोक कामराङ र पूर्व सिक्किमको मार्ताम रुम्तेक अनि गान्तोक निर्वाचन क्षेत्रको फलाफल यस प्रकार रहेको छ। दक्षिण सिक्किमको पोकलोक कामराङ समष्टिमा यस उपचुनावमा तीन राजनीतिक दलको प्रतिस्पर्धा रहेको थियो, जसमा सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीले विजय हासिल गरेको छ। श्रीमान प्रेमसिंह गोलेले यस क्षेत्रमा भारी मतका साथ विजेता अथवा यस क्षेत्रका विधायक बन्न पुगेका छन्। सो क्षेत्रको कुल मतको लगभग 83% मत जनताले श्री गोलेको पक्षमा हालेको थाहा लाग्यो। पोकलोक कामराङका कुल 15,737 मतदाताहरू मध्ये 12,794 मतदाताहरूले मात्र मत खसालेका थिए, जसमा एसकेएम उम्मेद्वार श्री गोलेको झोलीमा 10,811 भोट पर्न गयो भने उनका निकटतम प्रतिद्वन्दी सिक्किम प्रजातान्त्रिक मोर्चाका श्री मोसेस राईको पक्षमा केवल 1,858 भोट पर्न गयो। यसै गरेर सिक्किम रिपब्लिकन पार्टीका उम्मेद्वार श्री यदु कुमार राईको पक्षमा 125 भोट खसेको थियो भने 76 मत कुनै पार्टीको पक्षमा नगई नोटामा परेको थियो। यस्तै प्रकारले 18 भोट अमान्य ठहरियो। सिक्किमको राजनीतिमा एउटा अनौठो इतिहास खडा गर्दै आज सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम र भारतीय जनता पार्टी भाजपा गठबन्धित उम्मेद्वारको जित पूर्व सिक्किमको मार्ताम रुम्तेक अनि गान्तोक निर्वाचन क्षेत्रमा भएको छ। पूर्व सिक्किमको मार्ताम रुम्तेक क्षेत्रमा भाजपाका उम्मेद्वार श्री सोनम भेन्जुङपाको जित देखिएको छ। सिक्किमे राजनीतिक इतिहासमा एउटा नौलो कीर्तिमान कायम गर्दै मार्ताम रुम्तेक क्षेत्रका जनताले कमल फुलाएका हुन्, जसमा 6 प्रतिस्पर्धीहरूको अखाडामा भाजपा उम्मेद्वार श्री सोनम भेन्जुङपाले 5 प्रतिस्पर्धीहरूलाई उछिन्दै कुल 8,204 मत आफ्नो तर्फ पोको पार्दै सिक्किम विधानसभामा विधायकको रूपमा चिनिएका छन्। मार्ताम रुम्तेक क्षेत्रमा श्री भेन्जुङपालाई पछ्याउँदै एसडिएफका उम्मेद्वार श्री नुक छिरिङ भोटियाको पक्षमा 2,054 भोट खसेको थियो। यसै गरी सिक्किम रिपब्लिकन पार्टीका श्री मिङमा छिरिङ शेर्पाको पक्षमा 173 मत, हाम्रो सिक्किम पार्टी श्री निमा लेप्चाको पक्षमा 1,235 मत, स्वतन्त्र उम्मेद्वार श्री मिचुङ भोटियाको पक्षमा 439 मत, अर्का स्वतन्त्र उम्मेद्वार श्री पासङ ग्याली शेर्पाको पक्षमा 2,072 मत एवं नोटामा 154 भोट खसेको थियो। यस क्षेत्रमा कुल 12,531 मत खसेको आँकडा प्राप्त भएको छ। पूर्व सिक्किमकै गान्तोक निर्वाचन क्षेत्रका जनताले पनि कमल फुलाउन सफल बनेका छन्। 5 प्रतिस्पर्धीहरूलाई पछि पार्दै भाजपा गठबन्धित उम्मेद्वार श्री योङ छिरिङ लेप्चा गान्तोक निर्वाचन क्षेत्रबाट निर्वाचित भएका छन्। गणना गरिएको कुल 6,135 मत मध्ये 2,508 मत श्री लेप्चाको पक्षमा परेको थियो। अन्य राजनीतिक दलहरूको पक्षमा यस प्रकारले मत पोखिएको देखियो। एसडिएफकी उम्मेद्वार श्रीमती रिन्जिङ अङ्मु भोटियाको पक्षमा 874 मत खसेको थियो भने हाम्रो सिक्किम पार्टीका श्री भाइचुङ भोटियाको पक्षमा 574 मत, सिक्किम नेसनल रिपब्लिक पार्टीका श्री दिले नामग्याल बर्फुङ पापु पक्षमा 1,498 मत, सिक्किम रिपब्लिकन पार्टीका श्री सङ छिरिङ लेप्चाको पक्षमा 119 र निर्दलीय उम्मेद्वार श्री कर्म यक्तिन चिङकापाको पक्षमा 455 मत खसेको थियो भने नोटामा कुल 102 मत खसेको आँकडा प्राप्त भएको छ। सिक्किमको बाई इलेक्सनको साथसाथै महाराष्ट्र र हरियाणामा पनि विधानसभाको परिणाम आज घोषित भइसकेको छ। महाराष्ट्रको कुल 288 सिट मध्ये बिजेपी र शिवसेनाको गठबन्धित सरकारमा पुनः एकचोटि देवेन्द्र फडणवीसलाई जनताले मुख्यमन्त्रीको रूपमा अजमाएका छन्। गठबन्धित आँकडाको हिसाबले बिजेपी 103 अनि शिवसेना 56 कुल 159 सिट हासिल गरेर सत्ता पक्षी बनेको छ भने देशको दरिलो विपक्षीको रोलमा रहेको काङ्ग्रेसले केवल 106 सिट अनि शरद पावरको पार्टी एनसीपीले 56 सिट लिन सफल बन्यो।
आज परिणाम आएको देशको अर्को राज्य हरियाणामा पनि परिणाम घोषित भए पनि नेताहरूको चौकी बचाउ अभियानको दावेदारी खत्तम भएको छैन। उक्त राज्यमा कुनै पनि पार्टीले एक्लो दममा आफ्नो सरकार चलाउन असमर्थ रह्यो। कुल 90 सिटको परिणाममा बीजेपीले 40, कंग्रेस 31, जेजेपी 10 अनि अन्य पार्टीले 9 सिट पाएका छन्। बीजेपीलाई सरकार चलाउन 6 सिटको अभाव परेको छ भने कंग्रेसलाई 15 सिट चाहिएको छ। जेजेपी र अन्य पार्टीका नेताहरूको दुवै हातमा लड्डु रहेको पोलिटिकल एक्सपर्ट्सहरूको भनाइ छ, कारण उनीहरूको समर्थन बिना कसैको सत्ता हासिल नरहने निश्चित भएको छ। भूतपूर्व कंग्रेस अध्यक्ष सोनिया गान्धीले जेजेपी अध्यक्षलाई फोन मार्फत बात गरे तापनि जेजेपी अध्यक्षले मुख्यमन्त्रीको माग गरेको समाचार प्राप्त भएको छ। गान्तोक निर्वाचन क्षेत्रका बीजेपीका विजयी भएका उम्मेद्वार वाइटी लेप्चाले आफ्नो जीतको सम्पूर्ण श्रेय जनताहरूमा समर्पण गर्दै पहिलो अन्तर्वार्तामा भावुक हुँदै आजसम्म समाजको निम्ति बगाएको पसिनाको सही मूल गान्तोकवासीले दिएको भन्ने कुरालाई विस्तृत गरेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै भारत सरकार, माननीय प्रधानमन्त्री लगायत बीजेपी पार्टीलाई धन्यवाद व्यक्त गरेका छन्। विगतको सरकारले आफ्नो अवस्थालाई नाङ्गो बनाएको हो र सुसाइड गर्ने अवस्थासम्म पुगेको हुँ र यो विजय रथको बिगुल सँगै एक साल पछि अब आफ्नी आमाको समीप जान्छु र आउँदो दिनहरूमा पनि करप्सन फ्री सिक्किमको पक्षमा लडाई गर्छु भन्ने जनताहरूप्रति वाचा गरेका छन्। राष्ट्रिय पञ्चायत पुरस्कार 2019 अन्तर्गत मार्तम नाजिताम ग्राम पञ्चायत एकाइकी पञ्चायत सभापति श्रीमती वन्दना छेत्री बाल हितैषी राष्ट्रिय पुरस्कार चाइल्ड फ्रेन्डली नेसनल अवार्ड उपाधिले सम्मानित भएकी छन्। हिजो नयाँ दिल्लीमा आयोजित पुरस्कार प्रदान कार्यक्रम समारोह अन्तर्गत केन्द्रीय ग्रामीण विकास विभागका मन्त्री महोदया श्री नरेन्द्र सिंह तोमरको बाहुलीबाट यो सम्मान प्राप्त गरेकी छिन्। रम्फू पूर्व सिक्किम निवासी एवं चर्चित गायक शिशिर ठटाल सिरिङ रियलिटी सो नर्थ इस्ट आइडल 2019 को टप 16 मा पुग्न सफल भएका छन्, जो इटानगर अरुणाचल प्रदेशमा सम्पन्न हुनेछ। मानव संसाधन विकास विभागका उपनिर्देशक पदबाट सेवानिवृत्त भएका एचपी शङ्करको सम्मानमा सोरेङ स्थित यात्री निवासमा विदाई कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा, सम्बन्धित शिक्षा विभागका अधिकारी, सरकारी कर्मचारी, नागरिक समाजका प्रतिनिधि र बौद्धिक जमातको बाक्लो उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले क्रिकेटको नियममा नयाँ सुधार ल्याएको छ। खेलको निर्णय बराबरी रहेमा सुपर ओभरको प्रावधान रहेको छ भने सुपर ओभरमा पनि खेल बराबरी नै भए जुन टिमले अत्यधिक बाउन्ड्री हासिल गरेको छ उस टिमको पक्षमा खेलको निर्णय रहने नियमलाई हटाएर खेलको सही परिणाम नहुन्जेली सुपर ओभर नै रहने फैसलालाई आइसिसी चेयरम्यान शशांक मनोहर र आइसिसी सिइओ मनु साउनेले मोहर लगाएका छन्। हवस् त आजलाई समाचारको क्रम यति नै, भोलि अन्य समाचारको साथमा हजुरहरूसँग उपस्थित रहनेछौँ। धन्यवाद।